आज म तपाईहरुलाई CSS सेलेक्टर को बारेमा बुझाउँछु। यो मेरो डेस्कटप हो र मैले डेस्कटपमा एउटा ट्युटोरियल भन्ने फोल्डर बनाएको छु। अनि यसमा index.html भन्ने एउटा फाइल छ। त्यसलाई चाहिँ मैले राइट क्लिक गरेर ओपन विथ VS कोड गरे भने त्यो फाइल चाहिँ यहाँ आउँछ। यो फाइलमा चाहिँ मैले बडी भित्र h1 मा sudo start भनेर एउटा कन्टेन्ट लेखेर राखेको छु। अब यो फाइलको आउटपुट हेर्ने हो भने हामीले यसलाई डबल क्लिक गरे भने मेरो अहिले डिफल्ट ब्राउजर चाहिँ क्रोम छ। यो क्रोममा चाहिँ sudo start भनेर आउटपुट देखिन्छ। मैले VS कोड र क्रोमलाई चाहिँ साइड साइडमा राखेको छु अहिले। अब म एउटा यहाँ प्याराग्राफ ट्याग चाहिँ थप्छु। दिस इज अ प्याराग्राफ भनेर। अब हामीले यसलाई सेभ गर्यौं भने यहाँनिर यो चेन्जेस चाहिँ आउँदैन। यसलाई चाहिँ रिलोड गर्नुपर्छ। यो रिलोड गरेपछि मात्र दिस इज अ प्याराग्राफ भनेर आयो। अब हामीले प्रत्येक चोटी केही कन्टेन्ट चेन्ज गर्यौं, प्याराग्राफ्स राख्दै मैले भने नि रिलोड गर्नै पर्छ। यो झन्झटबाट मुक्ति हुनलाई चाहिँ VS कोडमा एउटा एक्सटेन्सन छ। त्यो एक्सटेन्सन चाहिँ म तपाईहरुलाई कुन हो भनेर भन्छु। तपाईले एक्सटेन्सन ट्याबमा जानुभयो अनि LIVE लाइभ SERVER सर्भर लाइभ सर्भर टाइप गर्नुभयो भने यो लोगोको लाइभ सर्भर भन्ने जुन एक्सटेन्सन छ यहाँ आउँछ। तपाईले यसलाई इन्स्टल गर्नुभयो भने तपाईको VS कोडमा पनि इन्स्टल हुन्छ। अहिलेलाई चाहिँ मैले इन्स्टल गरिसकेको छु, त्यही भएर यो तलको जस्तो इन्स्टल भन्ने जुन बटन छ त्यो यहाँ आएको छैन। अब हामी फाइलमै हेरौं। अब त्यो लाइभ सर्भर युज गरेर हामीले चाहिँ केही कन्टेन्ट चेन्ज गर्यौं भने त्यसको आउटपुट चाहिँ यहाँ तुरुन्तै रिफ्रेश नगरिकन देखिने बनाउन सक्छौं। अब त्यसको लागि के गर्नु पर्यो त तपाईले सिधै राइट क्लिक गरेर ओपन विथ लाइभ सर्भर देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुभयो भने हुन्छ। तर अहिले यो केसमा चाहिँ काम गर्दैन किनभने हामीले डाइरेक्ट त्यो फाइल खोलेको छौं। त्यही भएर हामीले के गर्नुपर्छ, यो फाइललाई काट्दिनु पर्छ, फाइल ओपन फोल्डर गर्नुपर्छ अनि डेस्कटप भित्र ट्युटोरियल भन्ने जुन फोल्डर छ त्यसलाई चाहिँ सिलेक्ट फोल्डर गर्नुपर्छ। अब त्यो फोल्डर चाहिँ बल्ल सिलेक्ट भएर आयो। अब चाहिँ तपाईले लाइभ सर्भर चाहिँ युज गर्न सक्नुहुन्छ। तपाईले फाइलमा गएर ओपन फोल्डर गर्नु भएन, सिधै फाइल खोल्नु भयो भने चाहिँ त्यसले काम गर्दैन। अब हामीले यहीबाट कुनै फाइलहरु पनि क्रिएट गर्न सक्छौं, फोल्डरहरु पनि क्रिएट गर्न सक्छौं। अब index.html फाइल खोले मैले अनि यो विन्डोमा जहाँ पनि राइट क्लिक गरे अनि ओपन विथ लाइभ सर्भर गरे भने यो फाइल चाहिँ ब्राउजरमा ओपन हुन्छ। अहिले मेरो डिफल्ट ब्राउजर चाहिँ क्रोम भएको भएर क्रोममै खोल्यो। अब भनेपछि हामीले यो पुरानोमा काम गर्नु परेन। अब मैले यसलाई प्याराग्राफ मात्र बनाएर सेभ गरे भने यो अटो रिलोड हुन्छ। जस्तै कपी गरेर पेस्ट गरे भने पनि त्यो चाहिँ रिफ्लेक्ट भइहाल्छ। भनेपछि हामीले कुनै चेन्जेसहरु गर्छौं भने त्यो ब्राउजर चाहिँ अटोमेटिक रिलोड हुन्छ। त्यसलाई चाहिँ हट रिलोड भनिन्छ। अब हामीले यो HTML एलिमेन्टहरुलाई चाहिँ CSS दिनु पर्यो भने हेड ट्याग भित्र स्टाइल भन्ने ट्याग एउटा दिएर त्यसभित्र चाहिँ CSS लेख्न सक्छौं। CSS सेलेक्टर भनेको कुनै पनि एउटा HTML एलिमेन्टलाई चाहिँ टार्गेट गर्ने र त्यसलाई चाहिँ CSS लेख्ने। फर एक्जाम्पल यो h1 भन्ने ट्याग भित्र हामीले sudo start भनेर लेखेको छौं। यसलाई चाहिँ हामी रेड कलर बनाउन चाहन्छौं भने h1 लाई चाहिँ सिलेक्ट गर्ने, h1 अनि कर्ली ब्र्याकेट दिने अनि प्रोपर्टीलाई चाहिँ color कलर लेख्ने, कोलन लेख्ने अनि त्यसको भ्यालु चाहिँ red रेड टाइप गरेर सेमिकोलनले बन्द गर्यो भने हामीले त्यसमा रेड कलर दिनुपर्छ भनेर CSS लेख्यौं। म यसलाई सेभ गर्छु अनि यो चेन्जेस रिफ्लेक्ट भइसक्यो। यो रेड कलरको आइसक्यो। तपाईले कुनै पनि कलर चेन्ज गर्न सक्नुहुन्छ। ग्रीन भनेर लेख्नु भयो भने ग्रीन पनि हुन्छ। यसरी हामीले कुनै पनि HTML एलिमेन्टलाई चाहिँ टार्गेट गरेर त्यसमा चाहिँ CSS लेख्यौं। फर एक्जाम्पल हामी यो p ट्याग जुन छ, फर एक्जाम्पल हामी प्याराग्राफ भन्ने जुन p ट्याग छ त्यसलाई चाहिँ सिलेक्ट गर्नलाई p लेख्छौं अनि कलर ब्लू लेख्छौं। अब सेभ गर्छु म। दुईटै प्याराग्राफ चाहिँ नीलो भएर आयो। यो कोड अनुसार चाहिँ हामीले p ट्यागलाई चाहिँ सिलेक्ट गरेको भएर सबै p ट्यागहरु जति ब्लू आउँछ। जस्तै मैले कपी गरेर फेरि पेस्ट गरेर सेभ गरे भने सबै प्याराग्राफ चाहिँ नीलै आउँछ। अब हामी एउटा नयाँ ट्याग थप्छौं, div div ट्याग। अब त्यसमा this is a division भनेर लेख्छु। अब म यो डिभिजनलाई पनि ब्लू कलर नै दिन्छु। त्यसको लागि div div टाइप गरेर कलर ब्लू। अब यो पनि ब्लू कलरमै आयो। हामीले यो दुईटै ट्यागलाई चाहिँ एउटै CSS लेखेको छौं। त्यसको लागि चाहिँ हामीले मल्टिपल सेलेक्टर चाहिँ एकैचोटी मेन्सन गर्न सक्छौं। जसरी यसलाई चाहिँ डिलिट गर्दिन्छु म। अनि यो p ट्यागलाई चाहिँ कमा दिएर div लेख्दिए भने पनि त्यो सेम
काम हो भनेपछि हामीले यसरी मल्टिपल सेलेक्ट गरेर त्यसलाई चाहिँ CSS लेख्न सक्छौं यहाँ चाहिँ सबै p ट्यागहरु चाहिँ ब्लू छन् सपोज मलाई चाहिँ यो सेकेन्ड प्याराग्राफलाई चाहिँ डिफरेन्ट कलर दिन मन लाग्यो त्यो चाहिँ कसरी गर्न सकिन्छ त्यसको लागि हामीले यो p ट्यागलाई चाहिँ एउटा युनिक नाम दिनुपर्छ त्यो नाम दिने तरिका चाहिँ HTML को क्लास एट्रिब्युट हो अब यो क्लास इक्वल टु अनि एउटा स्ट्रिङ भित्र त्यसलाई एउटा युनिक नेम दिन सक्छौं यो कन्डिसनमा मैले सेकेन्ड प्याराग्राफ भनेर एउटा नाम दिए क्लासलाई चाहिँ सिलेक्ट गर्ने हो भने अगाडि डट दिएर त्यो क्लासको नाम दिनुपर्छ सेकेन्ड प्याराग्राफ भनेर अनि कर्ली ब्र्याकेटमा कलर रेड भनेर लेख्छु अब मैले यहाँनेरि सेभ गरे भने यो प्याराग्राफ मात्र रेड भयो अब यहाँ बिहाइन्ड द सिन के भइराछ त्यो पनि देखाउँछ है त म तपाईहरुलाई राइट क्लिक गर्नु यो ब्राउजरमा इन्स्पेक्ट गर्नु अनि यसलाई म सानो बनाउँछु यो राइट साइडमा खुलेको चाहिँ ब्राउजरको इन्स्पेक्टर हो मैले चाहिँ सबै HTML नोडहरुलाई चाहिँ यसरी सिलेक्ट गर्न सक्छु अब मैले यो एरो क्लिक गरेर दिस इज अ प्याराग्राफमा क्लिक गरे भने त्यसलाई चाहिँ हाइलाइट गर्दिन्छ अब तपाईले यहाँ हामीले के CSS लेख्यौं भनेर चाहिँ यो तल स्टाइल्स भन्ने ट्याबमा चाहिँ देख्न सक्छौं हामीले माथि एलिमेन्ट्समा चाहिँ सबै HTML हरु देख्न सक्छौं तल चाहिँ स्टाइलहरु देख्न सक्छौं अब ब्राउजरले के गरेको रहेछ त p र डिभिजन भन्ने जुन ट्याग छ तिनीहरुलाई चाहिँ कलर ब्लू दिएको रहेछ अनि यो काटेको छ यो काटेको हुने चाहिँ यसलाई चाहिँ माथिको CSS ले चाहिँ ओभरराइड गर्यो भनेर बुझ्नुपर्छ अहिले कलर रेड छ भनेपछि सुरुमा ब्लू भन्ने एप्लाई भयो अनि त्यसपछि कलर रेड भन्ने एप्लाई भयो हामीले जसरी यहाँ क्लास इक्वल टु सेकेन्ड प्याराग्राफ भनेर यो सेकेन्ड p ट्यागलाई चाहिँ दिएको छौं त्यसरी नै अरु p ट्यागहरु अथवा कुनै पनि HTML ट्यागहरुलाई चाहिँ हामीले क्लास दिन सक्छौं जस्तै यो डिभिजनलाई चाहिँ मैले क्लास इक्वल टु division डिभिजन भनेर दिन सक्छु हेलो भनेर एउटा नाम दिन सक्छु अथवा राम भनेर दिन सक्छु यसरी जति एउटा पनि क्लास दिन सक्छु अनि यो सबै क्लासहरुमा पनि हामीले छुट्टै छुट्टै CSS लेख्न सक्छौं जस्तै यो केसमा चाहिँ डट डिभिजन भनेर जुन छ त्यसलाई चाहिँ हामी फन्ट साइज 30 पिक्सेल भनेर दियौं भने यो 30 पिक्सेलको साइजमा चाहिँ इन्क्रिज भएर आउँछ त्यसैगरी डट हेलो लेखेर त्यसमा पनि कुनै CSS लेख्न सक्छौं फर एक्जाम्पल प्याडिङ 30 पिक्सेल अनि सेभ गर्छु यो प्याडिङ 30 पिक्सेल भनेको चाहिँ हामीले वरिपरि ग्याप दिएको म तपाईलाई यो राइट क्लिक गरेर इन्स्पेक्ट गरेर देखाउँछु मैले यहाँ क्लिक गरेर यसलाई सिलेक्ट गरे भने तपाईले देख्न सक्नुहुन्छ यो वरिपरिको ग्रीन कलरको चाहिँ ग्याप चाहिँ हामीले चाहिँ प्याडिङबाट दिएका छौं अब त्यसैगरी हामीले राम भन्ने क्लासलाई पनि एउटा CSS प्रोपर्टी र भ्यालु असाइन गर्न सक्छौं अहिलेलाई मैले कलर लाइट ब्लू भनेर लेखे अब मैले यसलाई सेभ गरे भने लाइट ब्लू कलरको पनि भयो हामीले यहाँ डिभिजन एलिमेन्टमा क्लास एट्रिब्युट दिएर त्यसलाई चाहिँ नामहरु दिएका छौं त्यसैगरी अर्को एउटा पनि तरिका छ नाम दिने त्यो भनेको चाहिँ आईडी एट्रिब्युट दिने हो जस्तै मैले यो फर्स्ट प्याराग्राफलाई चाहिँ आईडी एट्रिब्युट दिए अनि त्यसलाई चाहिँ फर्स्ट प्याराग्राफ भनेर नाम दिए अब यसलाई पनि हामीले प्रयोग गरेर CSS लेख्न सक्छौं अब आईडी र क्लासमा के फरक छ भन्दाखेरि आईडी लाई चाहिँ हामीले अगाडि ह्याश राखेर त्यो आईडी को नाम जस्तै फर्स्ट प्याराग्राफ जुन छ त्यो लेखेर त्यो भित्र चाहिँ CSS लेख्न सक्छौं जस्तै यसलाई चाहिँ मैले फन्ट साइज 50 पिक्सेल भनेर लेखे अब मैले सेभ गरे भने यो 50 पिक्सेलको प्याराग्राफ भयो अर्को एउटा आईडी र क्लासको बीच चाहिँ फरक के हो भन्दाखेरि हामी सबै CSS हरु चाहिँ क्लासमा लेख्छौं सकेसम्म आईडी मा लेख्दैनौं किनभने आईडी भनेको जहिले पनि युनिक हुन्छ र जावास्क्रिप्टबाट UI मा के चेन्जेसहरु गर्नु पर्यो भने आईडी नै युज हुन्छ अब म तपाईहरुलाई अर्को कुरा सिकाउँछु त्यसको लागि अहिले फाइललाई चाहिँ क्लियर बनाऊ त्यसले गर्दा तपाईहरुलाई बुझ्न सजिलो हुन्छ जस्तै यिनहरुलाई मैले डिलिट गर्थे यिनहरुलाई पनि डिलिट गर्थे अब म एउटा डिभ क्रिएट गरेर त्यो भित्र अर्को डिभ क्रिएट गरेर त्यहाँ भित्र फर्स्ट डिभ भनेर लेख्छु अनि यसलाई सेभ गर्छु त्यसैगरी अर्को डिभिजन कपी गर्दै राख्छु म फर्स्ट यसलाई सेकेन्ड यसलाई थर्ड यसलाई फोर्थ अब म यसलाई क्लास इक्वल टु फर्स्ट यसलाई क्लास इक्वल टु सेकेन्ड यसलाई क्लास इक्वल टु थर्ड र यसलाई क्लास इक्वल टु फोर्थ यसरी मैले फर्स्ट सेकेन्ड थर्ड फोर्थ गरेर चारवटा नाम दिएको छु अब म यसलाई फेरि कपी गरेर तल राख्छु
यो तल र माथिको एउटै भयो अब स्टाइल ट्याग भित्र हामी CSS लेख्न थाल्छौं डट फर्स्ट भन्ने जुन डिभिजन छ त्यसलाई चाहिँ CSS लेख्छु फन्ट साइज 30 पिक्सल यो लेखेर सेभ गर्छु तपाईले देख्न सक्नुहुन्छ यो फर्स्ट डिभ तल र माथि दुवैको चाहिँ फन्ट साइज चाहिँ 30 पिक्सल भयो अब यसलाई कलर पनि दियौं कलर ग्रीन अनि सेभ गरौँ तपाईले देख्न सक्नुहुन्छ यो जुन फर्स्ट डिभिजन छ यिनीहरु दुवै चाहिँ ग्रीन भएको छन् अब डिजाइन अनुसार चाहिँ यो फर्स्ट चाहिँ फर एक्जाम्पल फरक कुरा हुन् त्यस्तो केसमा चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि यसलाई चाहिँ अझै स्पेसिफिक बनाउन सक्नुहुन्छ जस्तै यसको प्यारेन्टलाई चाहिँ क्लास एउटा नयाँ दिन सक्नुहुन्छ अनि आउटर भनेर दिन सक्नुहुन्छ अनि तलकोलाई चाहिँ क्लास इक्वल टु आउटर अगेन भनेर दिन सक्नुहुन्छ अब तपाईले आउटरको चाहिँ फर्स्टमा टार्गेट गर्ने हो भने अगाडि तपाईले डट आउटर लेखेर स्पेस दिनु हो भने यो फर्स्ट वालामा मात्र CSS एप्लाई भयो अब तपाईले यो वालामा एप्लाई गर्न चाहनुहुन्छ भने आउटर अगेन चाहिँ माथि लेखिदिनु पर्यो अनि सेभ गरिदिनु पर्यो तपाईले देख्न सक्नुहुन्छ यो सेकेन्ड वालामा चाहिँ अब CSS एप्लाई भयो यस्तै तपाईहरुले अर्को तरिका पनि अपनाउन सक्नुहुन्छ आउटर अगेनलाई हटाइदिए मैले अहिले फर्स्टमा चाहिँ हेलो भनेर अर्को एउटा क्लास नेम पनि एड गरे अनि यसलाई चाहिँ हाई भनेर अर्को क्लास नेम चाहिँ एड गरे अनि यसलाई सेभ गरे अहिले यहाँ के भइराछ त भन्दाखेरि दुईटैलाई त्यो CSS चाहिँ एप्लाई भइराको छ अब तपाईले के लेख्न सक्नुहुन्छ त फर्स्ट पनि भएको अनि त्यही लाइनमा हेलो पनि भएकोलाई चाहिँ ग्रीन बना भनेर लेख्नुभयो भने कन्ट्रोल S गर्नुभयो भने त्यो फर्स्ट वाला मात्र डिभिजन हरियो र फन्ट साइज 30 पिक्सल आउँछ यहाँ तपाईले के याद गर्नु पर्यो भन्दाखेरि यिनीहरुको बीचमा चाहिँ स्पेस हुँदैन किनभने यिनीहरु एउटै हायरार्कीमा छन् अब तपाईले यसलाई हाई लेख्नुभयो भने त्यो चाहिँ यहाँनेरि इम्प्लिमेन्ट भएको छ तपाईले यहाँ बीचमा स्पेस राख्नुभयो भने काम गर्दैन जस्तै स्पेस राख्थे अनि सेभ गरे भने त्यो काम गर्दैन किनभने फर्स्ट भित्रको हाई भन्न खोजेको अनि स्पेस नदिँदा चाहिँ फर्स्ट सँगसँगै हाई पनि भएको भनेर बुझिन्छ